सबैले म त तँलाई गएछ आम्बो गीत सुन्दा सुन्दै के त्यतापट्टि हिँड्दै हुँदैन अघि मलाई सिकाउनु भएको थियो नि बोल्दिन मिलन कहिले नहुने भो कस्तो माया हो सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। नमस्ते, म विजय राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गुरु अनलाइन टिभी। गुरु अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू। लु सम्पूर्णमा म फुटलिन्डेको आमा बुढी मान्छेको सम्पूर्णमा सेवा सेवारो सेमुना जो जोलो पाजोरले दाजुदिले फुल्ला राम राम नमस्कार है। देश विदेशमा जति पनि छरेर बस्नुहुने सम्पूर्णलाई एकै मुस्तामा नमस्कार। आज पनि फेरि म बुढी मान्छे गुरु अनलाइन टिभी अनि फुलेन्देको आमाको अफिसियल युट्युब च्यानलबाट यसो दुई चार कुराकानी दुई चार दानो कुराकानी लिएर आएको छु। एक्लै होइन, साथमा अघि देखिसक्नु बोलाए छौँ छौँ लाग्ने मुनु एकदमै राम्रो मान्छेसँग कुराकानी गर्नका लागि हजुरहरूको हजुरहरूको मोबिल कता कता च्यानल तपाईँहरूको के मोबिलबाट हेर्दै हुनुहुन्छ भने मोबिलमा उपस्थित भएको हुँलाङ। कसैले यसो टिभी भित्तामा तासेको छ, चार पाँच टिभीमा हेर्दै हुनुहुन्छ भने त्यसमा पनि उपस्थित भएको होला। अनि आज चाहिँ हामी अब कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु। उहाँ चाहिँ आज हुनुहुन्छ, ए उहाँको परिचय त मैले त दिनै बिर्सेछु। उहाँ चाहिँ हुनुहुन्छ अहिले जुन नेपालमा भइरहेको छ नि द नेपाल द भोइस अफ नेपालको चाहिँ उपाधि नजिते पनि एकदमै सफल व्यक्ति के सफल अब त्यो यत्रो उचाल्ने मात्रै जितेर के गर्नु त सबैको मन जित्नुलाई पनि सफल भनिन्छ हौ। त्यसरी सबैको मन जितेर सफल हुनुभएको हाम्रो विजय राईलाई स्वागत छ। खान्छौ नमस्ते। अब के गर्नु, कुराकानी त छँदैछ, सुरुमा त अब गाई भनेपछि त गीतै सुन्नु पऱ्यो। मलाई आतुर परिसक्यो कि अरूलाई परे परेन, मलाई पनि आतुर परिसक्यो। गीत मात्रै सुरु गरौँ न त त्यसपछि हजुर बेसरी राम्रो त्यो भोइस अफ नेपालमा सुरुमा जानुभएको छ नि यसो गरेर कुर्सी फर्किन्छ नि त्यसरी त्यो कुर्सी ढुक्क फर्काउने शक्ति भएको गीत के जाति बोलाए गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि हुन्छ नि। मान्छे पनि साह्रै राम्रो अनि स्वर उत्तिकै राम्रो, म केही वर्णन गर्नु खै। अनि तपाईँ साँच्चीकै यति मिठो राम्रो गाउनुहुन्छ नि, यो साङ्गीतिक क्षेत्रको बाटो हिँड्न थाल्नुभएको, सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो त कान्छौ? लाग्नु थालेको त अब सानैदेखि हो, सिकेको थिएन तर अब नसिके पनि अब गाउने बजाउने त्यस्तो चाहिँ गरिरहेको हुन्थ्यो पहिल्यैदेखि। छ सात वर्ष ल एकदमै छ सात वर्ष अब भर्खरै अब भर्खरै नै हो, छ सात वर्ष केही पनि होइन। अब भर्खर त सबैको मनमुटुमा बस्नु सफल हुनुभएको छ अझै, त्यो मनमुटुमा त राज्य फारेर गर्नुपर्छ, राज्य गर्नुपर्छ सबैको मनमुटुमा मेरो आशीर्वाद छ। अनि यो साङ्गीतिक फिल्ममा सबै तपाईँ परिवारबाट एकदमै हो के भन्छ सपोर्ट गर्नुहुन्छ नि? एकदम सपोर्ट गर्नुहुन्छ ए ल त्यसो भए त्यसरी परिवारले सपोर्ट गर्दै गर्नुपर्छ बल। अनि त्यो आत्तिनु हुँदैन, दुःखमा आत्तिनु सुखमा मात्तिनु हुँदैन, बिस्तारो गर्नुपर्छ त्यो काम पनि। अनि त्यो साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँको परिवारबाट चाहिँ तपाईँ मात्रै हो कि अरू पनि कोही हुनुहुन्छ त? मेरो परिवारबाट म मात्रै हो, अरू त पनि ए अनि यो भोइस अफ नेपालमा चाहिँ कसरी आउनुभयो त तपाईँले? कसैले कान्छौ जा
त्यो भिड्नु पर्छ यत्तिकै हे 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 गाउने थुप्रै आउँछ त्यतिमा प्रतिस्पर्धा गर्नुपर्छ गएर हाम्रो बिचाराले भिड छ भनेर कसैले पठाउनु भयो कि तपाईँ आफै आफै आउनुभयो त मैले हेरिरहेको हुन्थेँ सिजन वानहरू अनि सिजन वान हेरेपछि अब टूमा जानुपर्छ भनेर मैले आफूलाई तयारी गरिरहेको थिएँ अनि त्यो आफूलाई तयारी गरेर अनि सिजन टू आएपछि म आफै आएको ए आफै आउनुभयो हजुर सिजन वान हेरेपछि सिजन टूमा म पनि जान्छु आएको बाल्छु आएको त बालिदिनु भयो त झरेर फर्काउनु भयो अब त्यही हो जित्नु मात्रै ठुलो कुरा होइन हार्नु अब त्यो तपाईँको हार त्यसलाई भन्नु मिल्दैन किनकि सबैले तपाईँले चिनिराख्नु भएको छ यही हो तपाईँको सफलता अनि साँच्चै के पो भन्नु भनेको अनि तपाईँको बिहे चाहिँ भयो कि भएको छैन छैन नि कहाँ हुनु हो र हो नि अनि कति वर्ष उमेर पुग्यो फुलाउनु मिल्छ भर्खर चाहिँ 24 वर्ष पुग्दैछ हो र हो नि म नि 21 वर्ष म 21 तपाईँ 24 अनि कोही यसो राम्रो अब यसो हुन्छ नि अब कोही कोही अब हुन्छ नि अब यसो गुन्यु चोलीमा झपक्कै सजिएको धेरै घर गर्न लगाएको अब हुन्छ नि वर्ष उमेर वर्ष 21 पुगेको त्यस्तो कोही कोही त्यस्तो अब ब्युटिफुल मान्छेले अब पर्पज राख्यो भने तपाईँको विचारमा के होला त खै के होला त्यही बेला थाहा हुन्छ होला हो र अब त्यो चाहिँ बेसरी बोल्न पनि पत्तर पत्तर बेसरी बोल्ने सक्ने हो अनि होइन अब सुन चाँची पनि झपक्कै हातभरि लगाएको होस् कपाल बाटेको होस् त्यस्तो मान्छेले पर्पज गऱ्यो भने ओके भन्नुहुन्छ होला नाइ त भन्नु भन्दिनँ होला नि ए अनि यति राम्रो मान्छे अब फेरि बिचमा गीत गीत अब गीत यो तपाईँको गिटार अघिदेखि अब गायककारको साथमा गिटार भइरहँदो रहेछ अनि लु गिटारको साथसाथमा एउटा लु गीत फेरि मलाई अनि लगायत सम्पूर्ण हाम्रो च्यानल हेरेर बस्नु सम्पूर्णको लागि एउटा गीत गाइदिनुहोस् न त ल हुन्छ है त हिन्दी गाइदिनु है हिन्दी हिन्दी पो म पनि कतै बुढी मान्छे पनि रोमान्टिक भइ निस्किन्छु कि ल हुन्छ हिन्दी रोमान्टिक भइ निस्किन्छु भए पनि म सम्हालिन्छु आफूले आफूलाई गीत चाहिँ राम्रो गाउनु ल हुन्छ गाइदिनु ल बजाउनेहरू त थुप्रै छैन जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूको मोबाइल एकछिन बिचार भयो भने उहाँको लागि ताली बजाउदिनु है आफ्नो ठाउँ ठाउँबाट बेसरी राम्रो लाग्यो बेसरी राम्रो लाग्यो अब यति राम्रो गाउने मान्छे अनि भोइस अब नेपाल त जिति जानुपर्ने थियो त्यो के चाहिँ बिग्रेको थियो के भयो त्यहाँ लु म त जान्न बुझ्न पो मन लाग्नु न त निस्कि गएर बिजो भन्यो बेसी पिर पनि लाग्यो एकदम रिस पनि उठ्यो राम्रो गाउँथ्यो त त्यो के चाहिँ बिग्रेको रहेछ त्यहाँ राम्रो भन्दा पनि त्यहाँ धेरै राम्रो गाउनुपर्छ नि त अब राम्रो गाउनेहरू त सबै राम्रै गाउने हो धेरै राम्रो गाउनेहरू चाहिँ अगाडि जान्छ नि तपाईँको त्यो काम बिग्रेको थियो कि त्यस्तो मिस्टेक भएको थियो कि के अब कम्पिटिसन नै कडा थियो त हाम्रो त्यही हो कम्पिटिसनै एकदम कडा अब बिग्रिनु त सबैको बिग्रिहाल्छ मेरो पनि बिग्रेको थियो तर अब कसको धेरै बिग्रिने भन्ने कुरा हुन्छ क्या कसको धेरै बिग्रियो कसको थोरै बिग्रियो भन्ने अब अगाडि जाने साथीको भन्दा मेरो धेरै बिग्रेको थियो त्यही भएर ए ठिकै छ त अब त्यस्तै अब सबै भोइस अफ नेपाली सबै राम्रो राम्रो गाउने थियो होला त्यस्तो तपाईँले मैले राम्रो राम्रो गाउँदा गाउँदै पनि अरूले ठिकै गएको थियो मलाई चाहिँ सेले गर्ने त्यस्तो गुनासो त छैन नि छैन गुनासो गर्नु पनि हुँदैन गुनासो गर्नु पनि हुँदैन जिन्दगीमा आइकान्छौ अनि अर्को कुरा अब यति राम्रो मान्छे अनि अब भोइस अफ नेपाल नजारै पनि यति क्युट मान्छे यति ह्यान्डसम मान्छेको पछाडि केटीहरू चाहिँ यसो कमिलाको तातो जस्तै यसो लर्कन लागेर केटाहरू हिँड्छ होला अनि त्यस पछाडि
भैँसाकमा कति ए राम्रो गीत सुन्यो भने अहिले केटीहरूको त यसो कस्तो छ त अनि मैले त देखेकै छैन त्यस्तो तातो अनि एकजना त होला नि यसो जीवन साथी जिन्दगीमा अब एकजना दुःख सुख काटौँ भन्छ अरे नि त एक एकजनासँग त्यस्तो त कोही होला नि त होइन त्यस्तो त्यो पहिला थियो अहिले चाहिँ छैन लु अहिले हेर्दै हुनुहुन्छ भने मैले फेरि अहिले मिडिया यसो मिडियामा आएपछि जम्मा कुरा फैलिजान्छ नि झुट बोल्नु चाहिँ हुँदैन है होइन झुट बोलेको होइन अनि तपाईँले चाहिँ अब हुन्छ नि खान्छ यसो कपाल पनि चिलाइ आया छि अनि किन नानु आउनु अघि नुहाएको नाङ्गे साबुनले जिउ सरफले कपाल अघि नुहाएको तपाईँ नुहाएर आउनुभयो म त छैन नुहाएर पनि तपाईँले त केश र के बाँच्न त्यो बासमति चामल जस्तो कुन पर्फ्युम लाउनु सेन्टै भन्छ कि के सेन्टा भन्छ अस्ति नै लगाएको तपाईँलाई त सुँगी राख्नु जस्तो लाग्छ बासमती चामल जस्तो गर बास लाउनु भएको छ मेरो त्यो के खानदानी समस्या हो के हो यो कपाल चिलाइरहन्छ कि है औ ल अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हामी विजय राईसँग कुराकानी गरिरहेको छौँ अझै पनि हाम्रो कुराकानीहरू अब कन्टिन्यू गर्ने नै छौँ फिलहाल आम अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब हेलो नमस्कार त्यति भनेपछि गरिदिनु सब्सक्राइब गरिदिनु पनि भन्नु न अनि कुरा तपाईँको चाहिँ नि अनि अहिले गीत पनि गाउँदै हुनुहुन्छ अनि गाउँदै माथि हुनुहुन्छ कि सिक्दै पनि हुनुहुन्छ म सिक्दै पनि छु भनेपछि छ वर्षदेखि लगातार गाउँदै सिक्दै हुनुहुन्थ्यो कि अहिले चाहिँ सिक्दै हुनुहुन्छ म भोइस अफ नेपालमा गएपछि चाहिँ मैले जोइन गरेको धेरै भएको छ नि त्यही 4-5 महिना भयो अल द बेस्ट तपाईँको लागि म सबै शुभकामना इनाम दिन चाहन्छु अनि यसरी गाउने सोख चाहिँ नि अब तपाईँले चाहिँ अब बचपनदेखि छ कि होइन कति उमेरदेखि चाहिँ अब गाउँछु भन्ने खालको चाहिँ जाँगर आयो त अब पहिला पहिला स्कुलहरूमा सानो सानो हुँदाखेरि गाइन्थ्यो अनि गाउँदै जाँदा अब राम्रो सरहरूले पनि राम्रो छ भन्नुहुन्थ्यो साथीहरूले पनि अनि त्यसरी गाउँदै गाउँदै जाँदा गाउने लत बस्यो अनि गीत त एकदम राम्रो गाउनुहुन्छ म बुढी मान्छेलाई मात्रै नभएर संसार दुना पृथ्वी गोलोभरि छरेर बसेको मान्छे जम्मै थाहा छ कि एकदम सुने गएको छ तपाईँले हेरि गएको छ अब मैले धेर फुर्काउनु पनि पर्दैन अनि अब तपाईँ यति मिठो गाउनुहुन्छ अनि यस्तो राम्रो पनि हुनुहुन्छ कहिले कहीँ फुलन्दीको आमासँग रोमान्टिक रोमान्स गर्ने खालको म्युजिक भिडियोहरू गर्ने यस्तो मतलब म त आफूलाई पनि जोडिएको मात्रै हो नभए भए पनि अब म्युजिक भिडियोहरूतिर पनि यसो फेस देखाऊँ यसो अभिनय गरौँ जस्तो के मनमा लागेको छ कि छैन कसलाई मेरो फेस त्यस्तो विधि धेरै लागेको त छैन गर्नु पऱ्यो नि त यति राम्रो रूप रङ कल कलर त जवानी बिग्रिन्छ पोल पार्छ त कति राम्रो हुनुहुन्छ कतिको चाहनु होला विजय यति राम्रो छ अभिनयमा पनि लागे राम्रो हुन्थ्यो भने धेरैको चाहना पनि होला त्यो चाहना चाहिँ मर्नु दिनु हुँदैन है अभिनयमा त्यसले लाग्नु पर्छ उहाँहरूले चाहनुहुन्छ भने त अभियसली अब गर्नुपर्छ फेरि एउटा गीत सुन्नु होला एउटा गीत कुन चाहिँ गीत धेरै गीत गाउनु लाग्यो भनेर चाहिँ नरिसाउनु कान्छ नरिसाउँछ उसको मुख त कालो पो हुन्छ अरे त देखेको एउटा गीत गाउनु न त्यो मनपर्छ तपाईँलाई मलाई मेरो लागि स्पेसल मेरो लागि स्पेसल गाइदिनु त कस्तो चाहिँ गाउनु तपाईँको लागि स्पेसल है त तपाईँको लागि एउटा स्पेसल मैले गीत सोचिहालेँ भर्खरै बादल बनेर तपाईँ यहाँ नआउनु न के भयो गिटारको तार बिग्रियो म त मेरो जवानी मलाई छुनु भयो गीत फिल गर्नु अनुहारमा त हँसिलो छ रोमान्टिक छैन यता फिल हुँदैछ नि त अनि त्यही भएर यता फिल हुँदैछ यताको फिल ध्यान नदिनु त बजाउनु आज लोढेर तिमी
हेर्ने अवसर पनि रोमान्स पनि हेर्न पाउनुभयो, गीत पनि सुन्न पाउनु, एकदम तपाईँको त स्वर्गमा एकदमै फ्यान भइसके आज साँच्चीकै. अब कतिलाई होइन कुराकानी गर्दा गर्दै अब कतिलाई खुलखुली लाग्न सक्छ मनमा, साँच्ची कतिलाई थाहा हुनसक्छ, कतिले थाहा नहुन सक्छ. तपाईँ स्पेसली कहाँदेखि पो हुनुहुन्छ? मेरो घर चाहिँ इलाम गुफिकल भन्ने ठाउँ. ओ माय गॉड, एकदम नाइस ब्युटिफुल प्लेस इलाम. हजुर, इलाम कहाँनेरि? इलाम फिकल. राई हुनुहुन्छ है? हजुर. कुन राई पो? म बान्तवा राई. राई भाषा राई भाषा बोल्न आउँछ? अघि मलाई सिकाउनु भएको थियो नि. ल म अब सिकाउँछु एक दुई शब्द तपाईँलाई. होइन अनि ड्राइभ छ नि, मलाई फलो गर्नु है. ल हुन्छ. उङ्का उङ्का ओनकोरी ओनकोरी फुलन्दे हो फुलन्दे हो अमा हो अमा हो के भनेको थियो अमा हो अमा हो च्यानल दाङका च्यानल दाङका चेप गाङ चेप चेप गाङ चेप गाङ झारक्सा झारक्सा ओपुरी मना हो ओपुरी मना हो अच्यानललाई अच्यानललाई सब्सक्राइब सब्सक्राइब मेतानम मेतानम उङ्का उङ्का फुलन्देव आमा फुलन्देव आमा बेसरी बेसरी उङनाङा उङनाङा नुसु नुसु मध्ये भन्नु भन्यो मलाई केही थाहा छैन. फुला अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ, म फुलन्देको आमाको अफिसियल युट्युब च्यानलबाट हेर्दैछु अनि लास्टमा चाहिँ म फुलन्देको आमा त्यसरी मन पराउँछु मन पर्दैन मलाई अनि के त उङ्का उङ्का भनेको म फुलन्देको आमालाई फुलन्देको आमालाई बेसरी भनेको बेसरी बुझाउनु नङ भनेको मन नुसुङ भनेको मन पराउँछु. राम्रै हो त्यो नराम्रो त ओमाई गड व्हाट इज दिस व्हाई आइ एम ब्युटिफुल भन न ब्युटिफुल अल्सो अनि राम्रो अल्सो अनि गुड अल्सो. त्यही भएर अब त्यो नराम्रो कुराहरू त गर्नु मिल्दैन नि त. अब सबैले अब कतिपय राई बुझ्नेहरू कोही नराई एक राई भाषा बुझ्ने हुनुहुन्छ, हाम्रो सबै आफन्तजनाहरू कोही नबुझ्ने पनि हुनुहुन्छ. हामी यसो रमाइलोको लागि मात्रै हो, तर पनि हाम्रो जो पनि जहिले पनि आफ्नो मातृभाषा भाषा संस्कृति आफ्नो धर्मलाई त बिर्सिनु हुँदैन. त्यसै हिसाबले हामी थोरै आफ्नो भाषा नबुझे पनि कसैले अब किराती गैर किराती जो जति हुनुहुन्छ उहाँलाई सरी पनि भन्न चाहन्छु. सधैँ तपाईँ यसरी नै हाँसिराख्नु हो कि आज मलाई देखेर मात्र अब तपाईँ पुरा हँसाउनुहुन्छ त अनि हाँसेकै राम्रो देखिन्छ कि तपाईँलाई हो ओ अब त्यसो भनेको साँच्चै हाँस्नु ल म हाँस्दिनँ है त अब फेरि फेरि अर्को गिटार बजाएर फेरि रोमान्टिक गाना गाउनुपर्छ होला. अनि अनि गीत चाहिँ कस्तो कस्तो खालको गीत गाउनुहुन्छ स्पेसली डोरी क्यासिक प्लाट प्याट अन्त डोरी आधुनिक लोकगीत कुन खालको बेसिकली स्पेसली गाउनुहुन्छ? स्पेसली अलिक सेमी क्लासिकलहरू मनपर्छ अनि मेलोडियस सङहरू यस्तोहरू मनपर्छ, लोकदोरी सङ पनि मनपर्छ. ए भनेपछि सबै नै मनपर्छ. हजुर, यो हो नि त कलाकारको लागि पूर्वेली लोक भाकादेखि पश्चिमसम्म गुनगुने हेदेखि लिएर अहै भन्ने खालको सबै मन पराउनु पर्छ. गुड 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 भेरी गुड थ्याङ्क यू आई लाइक यु आई लभ यु अल्सो आई लभ यु टु चानासमा दानास मारी गएको मैले ल एउटा त्यसो भए एउटा पूर्वेली गीत चाहिँ सुनौँ न त आज हाम्रो पूर्वेली अनि पश्चिमे भाका पनि गाउनुपर्छ है. मलाई त पूर्वेली भाका दुइटै मात्रै आउँछ, त्यो पनि थोरै छिट्टो पट्टि भयो मात्रै. हजुर, एउटा होस्कर सोल्टिनी भन्ने अर्को भेटेमा भयो होस्कर सोल्टिनी ल हुन्छ. होस्कर है सोल्टिनी तुम बताने छु लाइदेऊ माया सुटुकै नत्र जाने छु यति मात्रै आउँछ. राम्रो यति भए पनि हुन्छ क्या मनोरञ्जनको लागि धेरै नै देखाए पनि त गुरुको गुरु पनि पनि तितो हुन्छ क्या चिनो पनि अमिलो हुन्छ ए तितो हुन्छ. अब पश्चिमी एउटा भाका गाउन आउँछ क्या आउँदिन तपाईँलाई? पश्चिमी भाका पनि सुन्छु सुन्नु त तर ठ्याक्कै त्यो अब त्यो बजिरहेको गीतहरू चाहिँ फेमस फेमस अलि चर्चित गीतहरू मात्रै सुन्छु नि त.
सुनिरहेको हुन्छ चाहिँ त्यही भएर यो मायाको परेली झिमझिम भो परेली झिमझिम भो मलाई पनि इसारा दिम दिम भो माया जाल बुन्छु म झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म यति हे सुन्तलाको रस जस्तै रसिलो बिजाएको मुहार झन् हँसिलो माया जल भुन्छु म झिम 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 सानो नझिम क्याउ परेली भुटुकै हुन्छु म मेरो चाहिँ स्वर कस्तो छ एकदम राम्रो जिन्दगीमा राम्रो छ आमासँग डुएट गाउनु अफर आयो भने म यस एकदम थ्याङ्क यू सो मच अहिले जति पनि कुरा भएर चाहिँ यसो रमाइलो मात्रै हो अनर्थ नसोचिदिनु होला होइन राम्रो मान्छेले राम्रै कुरा मात्रै सोच्नुपर्छ बोल्दा बोल्दा गल्ती भइहाल्छ नि है हामी मान्छे मान्छेबाट गल्ती हुन्छ तर पनि एकदम सरी पनि भन्न चाहन्छु अनि हुन्छ नि तपाईँ जब भोइसमा जानुभयो त्यसपछि भोइस नकआउटदेखि निस्किनु भयो अनि नकआउटदेखि नकआउटमा चाहिँ तिनजना भेट्नु पर्छ दुईजना मिल्दैन मिल्दैन दुईजना भेटेकोलाई चाहिँ के पो भन्छ त्यसलाई ब्याटल भन्छ ब्याटल बोतल नकआउटमा तिनजनाहरू भेराउनु भएको नि सायद दुईजना भएको तपाईँ जितिजानुहुन्थ्यो नि नकआउट ठिकै छ अनि त्यसपछि तपाईँ जब अब भोइस बाहिर निस्किनु भयो नि अनि त्यसपछि अब हुन्छ नि अब सम्पूर्ण हाम्रो भगवान रूपी दर्शक श्रोताहरूको के कस्तो उहरू आएछन् उनीहरूको उहाँहरूको प्रतिक्रिया चाहिँ कसरी पाउनु भयो त निस्किसके पछाडि पनि त उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो पोजिटिभ आइरहेको छ अनि एकदमै धेरै माया गरिदिनु भएको छ म्यासेजहरू गर्नुहुन्छ अनि मोटिभेट गर्नुहुन्छ होइन अनि एकदमै खुसी छु अरू भएर पनि दुःखी छैन ओके हजुरलाई यो जुन माया दिनुभएको छ यो मायालाई कहिले पनि मायालाई तपाईँलाई तपाईँले कहिले पनि यो माया कमी भएको महसुस गर्नु पाउनुहुने छैन र तपाईँ पनि माया पाए पनि धेरै पुलपुलिनु पनि हुँदैन सबैले माया झन् मेरो त माया त कति हो कति तपाईँलाई देखाउन नमिलेको मात्रै मेरो लागि माया तपाईँको कति छ तपाईँको लागि धेरै छ यति धेरै झुट बोल्छ कि त यसरी झुट बोल्ने चाहिँ खानदानमा तपाईँ माथि हो कि अरू कोही हुनुहुन्छ ए मेरो त साडी कहाँ खुस्किनु नि गफ गफमा खुस्किनु भेट पनि छैन अब तपाईँसँग यति राम्रो मान्छेसँग बसेको साडीले नि राम्रो मान्छेसँग बस्दा बस्दै साडी खुस्किएको पनि थाहा त नपाइएला जस्तो नपाइएला जस्तै पो छ त ल त अब आजको कुराकानी यति नै म यति भन्दै अब तपाईँ अन्तिममा हाम्रो सम्पूर्णले के भन्न चाहन्छु जाँदा जाँदा एउटा गीत सुनाउनु न त्यो कुन चाहिँ गीत जुन भए पनि एउटा मिठो अलि लामो गाउनु अघि यत्रो यत्रो टुक्रा यति मिठो खाऊँ अलि लामो चाहिँ गाउँ त अलि लामो गीत चाहिँ कुन चाहिँ गाउँ त ल हुन्छ भन्नु ल एउटा गीत गाउँछु ल कुन चाहिँ गीत गाउँछ त दिमागमै आएन कि साधा परेपछि याद आउँछ तिम्रो धेरै मन बिचको कुत्रको I'm not afraid to die.
गीत सुन्दा सुन्दै के त्यो तपाईँ मान्छे डुब्छ नि त्यसै डुबिरहेको म त कल्पनामा डुबिरहेको कसरी डुबिरहेको भन्नु न कसरी डुब्यो तपाईँ र म अरे घुम्न गएको रे होइन अनि तपाईँ र म घुम्न गएको रे बेसी झर्नामा घुमाउन गएको रे जाडो महिनामा तपाईँ र म नुहाउन गएको रे झर्नामा त मेरो लुगा त खोलाले बगायो अनि त्यस पछाडि इज्जत ठुलो कुरा भनेर तपाईँले लुगा मलाई दिनुभएको रे अनि त्यो लुगा लगाएर आएको त्यस्तै त्यस्तो खालको सबभन्दा पनि देख्न थालेको छु क्या नि हो अब बोइस त अरे तर एकदम राम्रो हाँसीमा छ आफ्नो ठाउँमा छ कति पहिला अब सोच्नुहुन्छ होला अब किन यति धेरै यो फुलाने काम मस्केको भनेर तर पनि आज चाहिँ किन उहाँ एकदम मेरो बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ क्या त्यही भएर पनि आज मलाई सजिलो भयो उहाँसँग कुराकानी गर्न होइन स्पेसली अनि त्यही भएर पनि हो अन अनर्थ नसोचिदिनु होला के कमा चमक चमक गरेर त फुलाने काम गरेर नभनिदिनु होला हामी बेस्ट फ्रेन्ड हो क्या होइन अनि त्यही भएर खुसी लाग्यो अब अन्तिममा अब तपाईँ के भन्न चाहन्छु त सम्पूर्णलाई अन्तिममा सम्पूर्णलाई के भन्छु भन्दाखेरि सधैँभरि माया गरिदिनुहोस् सपोर्ट गर्नुहोस् अनि अनि धेरैभन्दा धेरै आशीर्वाद दिनुहोस् होइन अब आउने दिनहरूमा अब नयाँ नयाँ गीतहरू लिएर आउनेछु त्यसलाई पनि त्यसरी नै माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् अनि हाम्रो फुलन्दीको आमा च्यानललाई पनि माया गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू सो मच म अनि उहाँहरूको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म तपाईँलाई धेरै धेरै धन्यवादको साथसाथै म तपाईँलाई आगामी दिनहरूमा तपाईँको कार्यको लागि म एकदम साङ्गीतिक कार्यको लागि साङ्गीतिक यात्राको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु यो व्यक्तिगत आफ्नो तर्फबाट र सम्पूर्ण तपाईँले दर्शक श्रोताहरूको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र जिप्रोले ब्रेक लागेन कि एकदम साँच्चै मनदेखि भित्रै नै दिएपछि हामी म आफ्नो तर्फबाट अनि अरू सम्पूर्णको तर्फबाट हुने सहयोग पक्कै पनि तपाईँले पाउनुहुनेछ तपाईँ अहिले विजय राई हुनुहुन्छ तपाईँ राईको इज्जत थाम्नुहोस् त्यस पछाडि त्यस्तै गरेर साङ्गीतिक क्षेत्रमा एकदम राम्रो नाम राख्नुहोस् अनि एउटा विजय राई राईको इज्जत राखिसके पछाडि फेरि सम्पूर्ण नेपालीहरूको इज्जत राख्नुहोस् नेसनल इन्टरनेसनल अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा एकदम छाउनुहोस् होइन सम्पूर्ण नेपालीहरूको ढुकढुकी बन्नुहोस् के भन्न लागेको थियो मुखाइहरूको के छैन त्यो सम्पूर्ण नेपालीहरूको मनमुटीमा बस्न सफल हुनुहोस् जय जय विजय धन्यवाद अनि आन्टीमा लाइक प्लिज डु लाइक कमेन्ट सब्सक्राइब सेयर प्लिज फुलन्दे काम अफिसियल युट्युब च्यानल अनि गुरु अनलाइन टिभी धन्यवाद सम्पूर्णलाई जय सी यु।